नमस्कार साथीहरु, स्वागत छ तपाईले हेरिरहनु भएको टेक्निकल एडवाइस फर युट्युब च्यानलमा। तपाई सम्पूर्णलाई सदा आज पनि नाटिभ्स लिएर आएको छु। साथीहरु, आजको यस भिडियोमा इसुमा कसरी फिङ्गरप्रिन्ट एड गर्ने त कसरी युज गर्ने भन्ने बारेमा बताउने छु। साथीहरु, यदि तपाईले इसुमा तपाईले फिङ्गरप्रिन्ट एड गर्नुभयो भने साथीहरु कुनै पनि ट्रान्जेक्सनहरु गर्दाखेरि तपाईलाई एकदमै सजिलो हुन्छ र तपाईले लगइन गर्ने क्रममा पनि तपाईले कुनै पनि साथीहरू आफ्नो आइडी र पासवर्ड राख्नुपर्ने छैन। साथीहरू, तपाईँले आफ्नो फिङ्गरप्रिन्ट गर्ने बित्तिकै डाइरेक्टली तपाईँले ओपन गर्न सक्नुहुनेछ। साथीहरू, यदि तपाईँ पनि कसरी फिङ्गरप्रिन्ट एड गर्ने र कसरी युज गर्ने भन्ने बारेमा तपाईँ पनि जान्न चाहनुहुन्छ भने साथीहरू भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। अनि यस्तो यस्तो युजफुल ट्रिक एन्ड टिप्सहरू पाउनको लागि यो च्यानलमा नयाँ हुनुहुन्छ अर्थात् सब्सक्राइब गर्नुभएको छैन भने साथीहरू सब्सक्राइब गरिदिनुहोला अनि साथमा रहेको बेल आइकनमा क्लिक गरी नोटिफिकेसन अलमा क्लिक गर्न पनि नभुल्नुहोला। सुरु गरौँ आजको टपिक। यदि साथीहरू यो टिप्सलाई फलो गर्न चाहनुहुन्छ भने साथीहरू भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। अनि यो भिडियो हेरिसकेपछि साथीहरू तपाईँलाई कस्तो लाग्छ कमेन्टमा अवश्य लेखिदिनुहोला। अनि आगामी दिनहरूमा कस्तो खालको भिडियो हेर्न चाहनुहुन्छ साथीहरू त्यो पनि कमेन्टमा अवश्य लेख्नुहोला भन्दै सुरु गरौँ। सबैभन्दा पहिले साथीहरू तपाईँको मोबाइलमा भएको इसुमा अकाउन्टलाई खोल्नुहोला। साथीहरू, यसरी आफ्नो आइडी र एमपिन नम्बर राखेर लगइन गरिसकेपछि साथीहरू तपाईँको मोबाइलमा यस्तो इन्टरफेस आउँछ। साथीहरू, त्यसपछि तपाईँ जानुपर्ने हुन्छ ट्रिपल डट, सिम्पली यसमा ट्रिपल डटमा टच गरिदिनुहोला। त्यसपछि साथीहरू यहाँलाई देख्न सक्नुहुन्छ सेटिङको अप्सन, सिम्पली यसमा टच गरिदिनुहोला। यसमा टच गरिसकेपछि यहाँलाई देख्न सक्नुहुन्छ सेटअप फिङ्गरप्रिन्ट भनेर देख्न सक्नुहुन्छ, सिम्पली यसमा टच गरिदिनुहोला। त्यसपछि साथीहरू यहाँलाई देख्न सक्नुहुन्छ रिइन्टर योर पिन भनेर देख्न सक्नुहुन्छ। साथीहरू, तपाईँको डिभाइसको पिन नम्बर राख्नुपर्ने हुन्छ जस्तै म राखिदिन्छु। यसरी आफ्नो डिभाइसको पिन नम्बर राखिसकेपछि यहाँ देख्न सक्नुहुन्छ एयरको अप्सन, सिम्पली यसमा टच गरिदिनुहोला। त्यसपछि साथीहरू नेक्स्ट भन्ने अप्सन देख्न सक्नुहुन्छ, सिम्पली यसमा टच गरिदिनुहोला। त्यसपछि साथीहरू टच द सेन्सर भनेर देख्न सक्नुहुन्छ, सिम्पली आफ्नो फिङ्गरप्रिन्ट राखिदिनुहोला तपाईँको सेन्सरमा। यसरी राखिदिनुहोला साथीहरू, डिफ्रेन्ट डिफ्रेन्ट टाइपले तपाईँले राखिदिनुहोला, तल माथि गर्दै राखिदिनुहोला। यसरी राखिसकेपछि साथीहरू यहाँ देख्न सक्नुहुन्छ डन भन्ने अप्सन देख्न सक्नुहुन्छ, सिम्पली यसमा टच गरिदिनुहोला। यसमा टच गरिसकेपछि साथीहरू यदि तपाईँले कुनै पनि ट्रान्जेक्सनहरू गर्नुहुन्छ भने त्यस्तो अवस्थामा तपाईँले एमपिन नम्बर राख्नुपर्ने थियो भने साथीहरू तपाईँले सजिलैसँग आफ्नो फिङ्गरप्रिन्ट राखेर तपाईँले सजिलैसँग ट्रान्सफर गर्न सक्नुहुन्छ जस्तै म देखाउँछु। साथीहरू, जस्तै टपअपमा जान्छु साथीहरू, टपअपमा गएर कुनै पनि मोबाइल नम्बरमा सेन्ड गर्छु। जस्तै यसरी राखिसकेपछि साथीहरू यहाँनिर देख्न सक्नुहुन्छ अमाउन्ट भन्दा पनि राखिदिन्छु साथीहरू। त्यसपछि यहाँनिर देख्न सक्नुहुन्छ साथीहरू प्रोसेस भन्ने अप्सन देख्न सक्नुहुन्छ, सिम्पली प्रोसेसमा टच गरिदिन्छु। त्यसपछि कन्फर्म भन्ने अप्सन देख्न सक्नुहुन्छ, सिम्पली यसमा टच गरिदिनुहोला। त्यसपछि साथीहरू यहाँनिर देख्न सक्नुहुन्छ साथीहरू युज पासवर्ड अथवा एमपिन भनेको चाहिँ अर्थात् फिङ्गरप्रिन्ट, तिनवटा अप्सन देख्न सक्नुहुन्छ साथीहरू। यदि तपाईँ फिङ्गरप्रिन्टबाट अघि तपाईँले सेट गर्नुभएको आफ्नो फिङ्गरप्रिन्ट राख्नुपर्ने हुन्छ त्यसको लागि सिम्पली ब्याक साइडमा भएको त्यहाँनिर चाहिँ राखिदिनुहोला। जस्तै यसरी राखिदिनुहोला। तपाईँले यति गरिसकेपछि साथीहरू तपाईँले केही गर्नु पर्दैन साथीहरू, मेरोमा इसुमा ब्यालेन्स छैन साथीहरू। यति यसरी तपाईँले आफ्नो फिङ्गरप्रिन्ट राख्ने बित्तिकै तपाईँको ट्रान्जेक्सन हुन्छ। यदि साथीहरू लगइन गर्न चाहनुहुन्छ भने पनि साथीहरू तपाईँले सजिलैसँग आफ्नो फिङ्गरप्रिन्टबाट पनि गर्न सक्नुहुन्छ साथीहरू। त्यसको लागि म सिम्पली मेरो अकाउन्टलाई लगइन गर्छु, जस्तै लगआउट गरिदिन्छु। यसरी साथीहरू हामीले लगआउट गरिसकेपछि साथीहरू हामीले इसुमा एप्सलाई खोल्ने बित्तिकै हाम्रो मोबाइलमा यस्तो इन्टरफेस आउँछ साथीहरू। त्यसपछि लगइन रजिस्टर भन्ने अप्सन देख्न सक्नुहुन्छ, सिम्पली यसमा टच गरिदिनुहोला। र त्यसपछि साथीहरू यहाँनिर भनेको छ टच हियर टु युज फिङ्गरप्रिन्ट सेन्सर भनेर देख्न सक्नुहुन्छ, सिम्पली यसमा टच गरिदिनुहोला। यसमा टच गरेर तपाईँको फिङ्गरप्रिन्ट चाहिँ राख्नुपर्ने हुन्छ साथीहरू। सिम्पली यसरी फिङ्गरप्रिन्टमा आफ्नो औँला राखिदिनुहोला। यसरी राख्ने बित्तिकै तपाईँले सजिलैसँग कुनै पनि आइडी अर्थात् कुनै पनि एमपिन नम्बर नराखिकन सजिलैसँग डाइरेक्टली तपाईँले लगइन गर्न सक्नुहुनेछ। आजको भिडियो तिन साथीहरू, आजको भिडियोमा मैले तपाईँले आफ्नो इसुमा फिङ्गरप्रिन्ट कसरी एड गर्ने र कसरी युज गर्ने भन्ने बारेमा बताएँ। साथीहरू, आजको भिडियो कस्तो लाग्यो कमेन्टमा अवश्य लेखिदिनुहोला। साथीहरू, भिडियो मन परेमा लाइक गरिदिनुहोला, सेयर गरिदिनुहोला, सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला। अनि आगामी दिनहरूमा कस्तो खालको भिडियो हेर्न चाहनुहुन्छ साथीहरू त्यो पनि कमेन्टमा अवश्य लेखिदिनुहोला भन्दै आजको भिडियोबाट बाई बाई।